आज तपाईले भन्न बिर्सिएको हो। एउटा उदाहरण के छ भने सुन्नुस् है, 54 करोडको बारेमा जो स्वास्थ्य मन्त्रीले सुन्नु न, COVID-19 सरकारले गरेको भ्रष्टाचारका विरुद्धमा अख्तियार COVID-19 गरेको करप्सनका बारेमा हामीले अख्तियार अनुसन्धान आयोगमा मुद्दा दर्ता गरिसकेका छौँ, कारवाही गर्ने अधिकार हामीलाई हुँदैन। राजकोषमा यस्तो छ, राजकोषमा त हामीले आज मात्र होइन होइन तपाईँ यस्तो तपाईँलाई यहाँ आज मैले नभने अब तपाईँले उठाउनु पर्ने कुरा स्वाभाविक हो, तर हामीले विभिन्न राजकोषका लागि हजुरलाई के छ भने सरकारले राजकोष 3 तरिकाबाट खडा गर्यो। पहिला तपाईँले सोधेपछि मैले बताइदिनुपर्छ अरू अरू केही छ, म यसको बारेमा बताउँछु हजुरलाई सोध्नुमा धेरै हो। यस्तो राजकोषका लागि जम्मा सरकारले तपाईँहरू सबैलाई बताउँदाखेरि 3 तरिका प्रयोग गरेको छ। एउटा तरिका नागरिकबाट तपाईँको कोरोना राजकोष खडा गर्यो, त्यसमा 2 अर्बभन्दा बढी पैसा उठ्यो। 50,000 चाहिँ हाम्रै अभियानले दिने घोषणा गऱ्यौँ, तर हामीले पछि त्यो हालिदिएनौँ किनकि भ्रष्टाचार गरे हुनाले। अर्को कुरा भनेको यसले डोनेसन माग्यो, डोनेसन कसँग माग्यो, पहिला विश्व ब्याङ्कसँग पनि माग्यो अनि वर्ल्ड हेल्थ अर्गनाइजेसन माग्यो, करिब करिब 5 अर्ब त्यो 5 अर्ब 10-12-13 अर्ब चाहिँ राहत कोषमा जम्मा भएको छ। त्यसको खर्चमा तपाईँको 10 अर्ब रुपियाँको तपाईँको औषधि किने भन्यो यसले, खर्च गरे भनेर पछिल्लो पटक देखायो नि 10 अर्ब पहिला देखायो। अघि डाक्टर साहबले पनि भन्नुभयो त्यो बारेमा नभनेको, 10 अर्ब मध्ये भोलिपल्ट गएको दिन फेरि पत्रकार सम्मेलन गरेर 8 अर्ब खर्च गरे भन्यो, फेरि पछिको त्यहाँ झरेको थियो डाक्टर छ कि कति अर्बमा झरेको छन् यिनीहरू। तर यहाँ एउटा कुरा के छ, तपाईँले जो लगाइरहेको मास्क छ नि सेनिटाइजरमा, अर्को सर्जिकल मास्क जो पछाडि दाइरी लाउनु भएको छ, त्यो मास्क होलसेलमा तपाईँको 2 रुपियाँमा पाइन्छ। यदि तपाईँले 1-2 लाख पिस किन्नुभयो भने बजारमा कति पाइन्छ, 5 रुपियाँमा। अहिले बजारमा यो मास्कलाई 15 रुपियाँमा बेच्छ, 15-20 रुपियाँमा। यो कोभिड आउनभन्दा अगाडि 5 रुपियाँमा बेच्थ्यो बजारमा। त्यो मास्क ओम्नी ग्रुपलाई बेच्न किन्न दियो पहिला, त्यसपछि नेपाली सेनालाई दियो, स्वयं विभागले दियो। एउटा मास्क 2 रुपियाँको मास्कमा 39 रुपियाँमा खरिद गर्यो। अब सरकारको नियम र कानुनमा जाने हो भने त्यो भ्रष्टाचार देखिँदैन, तर वास्तवमा त्यो भ्रष्टाचार हो। एउटा 39 रुपियाँमा किन्दाखेरि 37 रुपियाँ एउटा मास्कमा फाइदा खाँदाखेरि करिब करिब 12 लाख पिस मास्क बेच्दाखेरि 4 करोड घोटाला त्यहाँ गरेका छन्। यी सबैलाई टिपेर अख्तियार अनुसन्धान आयोगमा हामीले मुद्दा दर्ता, हाम्रो विवेकशीलको सांसद रमेश पौड्यालको नेतृत्वमा मुद्दा दर्ता भएको छ, प्रधानमन्त्रीलाई पनि भ्रष्टाचार केसमा मुद्दा दर्ता भएको छ, COVID-19 यो 10 अर्बको केसमा हामी ठाउँ ठाउँ बोलिराखेका छौँ। अनि अर्को कुरा सबैले के सोधिदिनु होला भने कारवाही गर्ने अधिकार हामीलाई हुँदैन है, किनकि देशमा विधिको शासन हामीलाई कुनै पनि अधिकार दिया हुँदैन। हामीले आवाज उठाउने मुद्दा दर्ता गर्नेसम्म हाम्रो अधिकार हुन्छ, कारवाही गर्ने सरकारका निकायको अधिकार हुन्छ, त्यो अधिकार हाम्रो हुँदैन। त्यो अधिकारका लागि हामी लडिरहेछौँ, गर भनेर प्रेसर गरिरहेछौँ। यति अरू केही छ हजुर? जातीय विभेदता त गर्न हुँदैन, जस्तो यो रुकुममा काण्ड गऱ्यो त्यो काण्डको त हामी विरुद्धमा हामीले ऱ्यालीसम्म निकालेको हो, त्यसका लागि त हामीले प्रेस मिटसम्म गरे हो, होइन जातीय विभेदका लागि। अनि अर्को कुरो के छ, जातीय विभेद आजको मुलुकमा अहिले पनि हामी विभिन्न जात जातिका मान्छे छौँ, यहाँ एकजना छैन नि। तपाईँ कुन परिवारमा जन्मिनु भयो त्यो ठुलो कुरा होइन, मेन कुरा भनेको किनभने म यसो मलाई के भने यो सरकारमा यस्तो छ, हेर्नु यो अहिलेका रुलिङ गरिरहेका पार्टीहरूले सरकारमा विधेयक लिने कुरा हो नेवार राज्य भनेर। मेरो त पहिला के छ भने होइन मेरो त सङ्घीयतामा तपाईँको यो किसिमको सङ्घीयता लागू नै हुँदैन भन्थ्यो। तपाईँ त त्यहाँ भित्रको कुरा छोडिदिनुहोस्, बागमती राख्ने होइन नि, यहाँ सुन्नु, तपाईँले बागमती राख्ने कि नेवार राख्ने भन्ने कुरा गर्नुभयो भने म त सङ्घीयतामा यो सङ्घीयतै ठिक छैन, यसलाई नै खारेज गर्नुपर्छ भन्ने भन्थ्यो। नेपाल रहोस्, किनभने यो सङ्घीयतामा तपाईँको यो सङ्घीयता अहिलेको परिमार्जन हुनुपर्छ, यो किसिमको सङ्घीयताले काम गर्छ। जस्तै उदाहरणका लागि
तराई पहाड़ र हिमाल जोडिएको छैन। तराई पहाड़ हिमाल जोडियो भने व्यवसाय गर्न हिसाबले भोलि कल कारखाना खोल्नका हिसाबले हामीलाई सजिलो हुन्छ। तर अहिलेको यो संघीयता कुनै पनि वैज्ञानिक ढंगको छैन, किनभने आज पो तपाईको काम मेरो चाहिँ कुरा सुन्नुस् न सर, आजको कुरा के छ, तपाईले अहिले हेडोडाबाट मानौ तपाईले उसबाट जनकपुरबाट यहाँ व्यापार गर्नु पर्यो भने तपाईको दुईवटा स्टेट काटेर यहाँ व्यापार गर्छ। भोलि सरकारले यदि कर उठाउन सुरु गर्यो भने तपाईलाई डबल कर पर्न जान्छ। यो संघीयताको सिस्टम नै खारेज गर्नुपर्छ, बरु नयाँ किसिमको तपाईँको एउटा नयाँ खाका तयार पार्नुपर्छ भन्ने कन्सेप्टमा छौँ सर हामी। हाम्रो खाका प्रश्नै छ। हस् धन्यवाद। सर धेरै होइन सरहरू एउटा मतलब कोही कोही जागिर खाने होला, कोही अब नगरपालिका वडा अध्यक्ष अब युडिसी होइन जो हुनुहुन्छ नि उहाँहरू भ्रष्टाचारबाट चाहिँ रङ्गे हात समातिएका मान्छेहरू पनि अब कसरी कसरी फोर्स फोर्स यताको उताको होइन जुन इफोर्ट लगाएर छुट्टिएर चाहिँ आफ्नो चाहिँ विलासिताको जीवन बिताइराख्नु भएको छ नि जसरी। अनि सरहरूले चाहिँ त्यस्ता भ्रष्टाचारीहरूलाई चाहिँ कसरी फेरि चाहिँ कानुनी दायरामा ल्याएर अनि उनीहरूबाट चाहिँ उनीहरूले गरेको जुन गल्तीहरूलाई चाहिँ कसरी उनीहरूलाई चाहिँ सजाय दिने के गर्न सकिन्छ भनेर सरहरूले के सुन्नु होला। पहिला तपाईँ कुरा सही रहेछ। पहिलो कुरा के छ भने नेपालमा जस्तै अख्तियार अनुसन्धान आयोगले रङ्गे हात पक्राउ गर्यो, अख्तियारले कारवाही गर्ने अधिकार त छैन। उसलाई पक्राउ गरेर अनुसन्धानमा राखेर कहाँ राख्छ, विशेष अदालतमा पेस गर्छ। विशेष अदालतमा वकिल र न्यायाधीशले भ्रष्टाचारी ठहर भयो भने पछाडि मात्र ऊ जेल जाने हो र उसको सम्पत्ति हरण हुने हो। यहाँ खेल कस्तो हुन्छ भने अख्तियारले त पक्राउ गर्छ, ल्याएर विशेष अदालतलाई बुझाउँछ। विशेष अदालतमा वकिल प्रयोग गरेर जो कानुनमा हामीले भनेका छौँ नि विधिको शासनमा राजनीति नियुक्तिबाट न्यायाधीशहरू नियुक्त नगर्ने, त्यो न्यायाधीशहरूले के गरिदिन्छन् भने तपाईँको सीमित केही व्यक्तिगत फाइदाका हिसाबले न्यायालयले मारिदिन्छन्। त्यही भएर हामीले यसको जरो अन्त्यका लागि आज एक दुईजनालाई छोपेर कारवाही गर्नुभन्दा पुरै यो सिस्टमै परिवर्तनका लागि राजनीतिक नियुक्ति संवैधानिक निकायमा बन्द भनेको छ। यो भनेको क्वालिटीका आधारमा कसैको डरपोकका आधारमा यदि आएनन् भने त्यो काम हुन्छ, त्यो न्यायाधीश चाहिँ सही ठाउँमा हुनु पऱ्यो। यसका लागि अख्तियारले त रङ्गात पक्रिसक्यो, उसको काम त पक्रिने हो, मुद्दा पनि चलायो, तर अदालतबाट छुट्छ नि त्यो मान्छे। अदालतबाट कसरी छुट्छ भने वकिल र न्यायाधीशहरू खरिद बिक्री हुन्छन्। त्यो कसरी हुन्छन् भने एउटा न्यायाधीश बन्नकै लागि लाखौँ होइन करोडौँ रुपियाँ तिरेर आउँछ बिचरा पार्टीलाई, किनभने अहिले पार्टीले न्यायाधीश नियुक्त गर्छ नि, हरेक वर्ष न्याय परिषदले न्यायाधीश नियुक्त गर्छ। यदि ती न्यायाधीश फ्री कम्पिटिसनबाट इक्जाम दिएर लोकसेवा आयोगबाट आयो भने त्यो समस्याको समाधान हुन्छ। यसका लागि पहिला यो सिस्टम चेन्ज हुन जरुरी छ। होइन सर, यो अब सिस्टममा लागौँ भन्दाखेरि त यो अलिकति धेरै होइन, कुटेर मारेर गर्न सकिँदैन सर, त्यो अधिकार हामीसँग छैन सर। अब कुटेर मारेर पनि भन्नु खोजेको होइन, यसमा सरहरूले जस्तै यो अब यो जुन सर्जिकल मास्क भन्नुभयो, यो राज्यले गरिरहेको भ्रष्टाचारहरूमा आवाज उठाइराख्नु भएको छ नि, यो कुराहरूमा सरको सरहरूको आवाज त्यति फोकसाइज नभएको हो कि? यो आवाजमा फोकसाइज कसरी भने 62 अर्बको त हामीले मुद्दै जित्यौँ एमसेलको। अनि अर्को कुरा के छ भने यो करप्सनको कारणले गर्दा नागरिक चेतनाशील भइसकेपछि 70 करोड काण्डमा स्वयं मन्त्रीज्यूले नै राजीनामा दिनु, यो प्रेसर हो, पब्लिककै प्रेसर हो। हामीहरू तपाईँ मेरो मात्र होइन, तपाईँ हामी सबैको आवाज हो यदि त्यो काम भयो। र अर्को कुरो भनेको पहिलो भ्रष्टाचारको पहिलो जड भनेकै नागरिक, यदि नागरिकले गलत मान्छेलाई चुन्न छोडिदिएर तल बुझ्यो भने भ्रष्टाचार आफै रोकिन्छ। यो सर्कल हामी एक दिन बताउनेछौँ तपाईँलाई। होइन सर, एउटा कुरा कस्तो भने तपाईँहरू एउटा हात्ती भनेर मात्र फोकस गरिरहेको, हात्तीले यति नोक्सान गर्छ त्यति नोक्सान गर्छ भनेर हात्तीको पछाडि मात्र दौडिनु भयो क्या? अब जुन अहिले जुन सलाहतिर आइरहेको छ नि, अब यो तपाईँको यो भ्रष्टाचार भनेको पनि यो अब तपाईँको सानो पिएनदेखि सुरु भएको भ्रष्टाचार भनेको यो सलाहतिर तपाईँको होइन, अब तपाईँहरू त माथिल्लो सिस्टममा मात्रै तपाईँ फेरबदल गर्ने माथिल्लो सिस्टममा फोकसाइज भयो होइन, तर यो तपाईँको मुनिदेखिको मुनिदेखि तपाईँले यो जुन ठिक हुनुपर्ने यसरी संरचना तपाईँलाई मैले संरचनै बताइदिनुपर्छ, मलाई 5 मिनट समय दिनु होला। पहिला यहाँ प्रधानमन्त्री हुन्छ, हाम्रो नेपालको चेन अफ भ्रष्टाचार र अथवा सिस्टमको चेन प्रधानमन्त्री, त्यसपछि मन्त्री, मन्त्रीपछि सचिव, सचिवपछि सहसचिव, सहसचिवपछि उपसचिव, उपसचिवपछि आएर शाखा अधिकारी, शाखाबाट सुब्बा, नायब सुब्बा, नायब सुब्बाबाट खडदार, खडदारबाट बल्ल तपाईँको पिएन हुने हो। 9 तह हुन्छ, करिब 9-10 तह। नेपालको अहिलेको हाम्रो लोकतन्त्रमा एउटा राम्रो चिज के दिएको छ भने सरकारी कर्मचारीहरू त अलरेडी करप्टेड हुन्छन्, यिनी जागिर खाएर पैसा कमाउनलाई जागिर खा हुन्, यिनीहरूले जनताका लागि काम गर्दैनन्,
भ्रष्टाचार दुनिया गर्छ यसका लागि नागरिकबाट एक मान्छे तलबाट स्वाट सुनेर ठ्याक्क टाउकोमा जानु पर्यो र यी सबैलाई कन्ट्रोल गर्नु पर्यो भने लोकतन्त्रले एउटा कन्सेप्ट दिएछ तर हाम्रो देशमा के भइदिया छ भने त्यो तलबाट चुनेर जाने मान्छे नै गलत मान्छे परिदिन्छ तर त्यो चुन्ने मान्छेको जनता भने जनता सम्झाउनु भनेकै भ्रष्टाचारको अन्त्य गर्नु यो हामीले जरामै हानेका छौँ टुप्पोमा होइन किनकि एउटा राम्रो मान्छे टपमा बसिदियो भने त मन्त्री एउटा करप्सनै नगर्ने एउटा मन्त्री बस्यो मानव उदाहरणका लागि धेरै देशमा पनि छन् मन्त्रीको आदेश बिना सचिवले भ्रष्टाचार के त पानी पनि खान पाउँदैन नियमअनुसार बाँधेका छन् सचिवको आदेश बिना सहसचिवले सक्दैन सहसचिवको आदेश बिना उपसचिवले सक्दैन उपसचिवको आदेश बिना शाखा अधिकारीले सक्दैन शाखा अधिकारीको बिना सुब्बाले सक्दैन सुब्बाबाट आदेश बिना अर्काले गर्न सक्दैन यसका लागि टप लेभल पहिला चेन्ज हुन जरुरी छ टप लेभल फेरि ग्राउन्डमा छ जनतासँग छ नि त अधिकार जनता पहिला तर अब मैले भनेको जुन कुराहरू छ नि जुन अब यो स्थानीय रूपमा अब जुन अब सरकारी कर्मचारीहरूमा होइन विभिन्न ठाउँहरूबाट जुन भइरहेको भ्रष्टाचारलाई यो सानो सानो भ्रष्टाचार भनिन्छ होला तपाईँको सानो होइन ठुलो भ्रष्टाचार हो यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि हाम्रो अभियानमा केही पनि छैन त होइन यो कन्ट्रोल गर्नका लागि त हामीले तपाईँको एउटा कुरा सुन्नु नि लुबुमै आएको कार्यक्रम गरे तपाईँलाई कतिको याद छ यहाँभन्दा 9 महिना अगाडि लुबुको प्रत्येक डाटा देखाइसके पछाडि त्यसको 15 दिन पछाडि लुबुको शाखा अधिकृत अख्तियारबाट पक्राउ गर्नुभयो तपाईँ सबैलाई थाहा छँदैछ हामीले उठाएका छौँ ठाउँ ठाउँमा देशैभरि उठाएको छौँ हामीले गर्ने त्यही हो यहाँको बजेट कति आयो किन बजेट परेको भएन कहाँ किन खर्च गरेन देखाउनु त्यही त हो तर तपाईँले पक्राउ गराउनु भयो फेरि उहाँ भोलि छुट्टिनु अब त्यो अधिकार मसँग छैन नि त सर त्यो अधिकार मसँग छैन त्यो अधिकार तपाईँसँग छ तपाईँले यदि गलत मान्छेलाई चुन्नु भएन भने बल्ल त्यो अधिकार हुन्छ कारवाही गर्ने अधिकार हामीसँग छैन सर होइन धन्यवाद।